नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा हृदेश त्रिपाठी हुनुहुन्छ। हृदेश त्रिपाठी नेपाली राजनीतिमा लामो अनुभव हासिल गर्नुभएका र अहिलेसम्म पनि सक्रिय हुनुहुन्छ। उहाँसँग उहाँका राजनीतिक जीवनका आरोह अवरोह अनि वर्तमान राजनीति र बाँकी मुलुकको राजनीति, मुलुकको भविष्य कसरी अगाडि बढ्ला यो समसामयिक सन्दर्भमा कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईलाई म कुन पार्टीको के नेता भनेर सम्बोधन गरौँ? अहिले सम्बोधन गर्ने अप्ठ्यारो भयो। कुनै पार्टीको होइन, म स्वतन्त्र राजनीतिक समूहको नेता हो, जसले चुनाव अगाडि हामी असोज 16 गते नेकपा एमालेसँग एउटा 2 बुँदे सम्झौता गरेर वाम गठबन्धनको सहभागी भएर एउटा हिस्सा भएर हामी निर्वाचन लडेका थियौँ। सङ्घीय संसदमा 4 जना हामीरा उम्मेदवार थिए, जसमध्ये 2 जना हामी विजयी भएका छौँ, 2 टा पराजित हुनुभयो। प्रदेश सभामा हाम्रा 5 जना सदस्यहरू जित्नु भएको छ र अहिले म कुनै पार्टीमा छैन। नेकपा एमालेसँगको चिन्ह मैले लिएको हुँ, हामीले लिएका हौँ भनौँ, स्वतन्त्र राजनीतिक समूहले त्यो 2 बुँदे सम्झौताको आधारमा। अहिले समूह भनेको स्वतन्त्र राजनीतिक समूहको नेता नामै त्यही हो। अब स्वतन्त्र राजनीतिक समूह भनेर नामै त्यही छ। तपाईलाई नेकपा एमालेको नेता भन्न मिल्दैन? मिल्दैन। म नेकपा एमालेको सदस्यता, कुनै पार्टीको सदस्यता लिएको छैन मैले। चिन्ह लिने बाहेक? चिन्ह लिने बाहेक सदस्यता लिएको छैन। एमालेको भोटहरू आएर जितियो, चिन्ह पाएर जितियो। हाम्रो भोटले पनि एमाले पनि जिते, त्यो त दोहोरो हो नि। मलाई लाग्छ एमाले पहिलो पार्टी बन्नुमा भोटको हिसाबले हाम्रो पनि योगदान किन छ भने एमाले समानुपातिकमा 41वटा सिट ल्यायो, काङ्ग्रेसले 40वटा भने झन्डै कमको मार्जिन थियो। हाम्रो पनि मत त्यहाँ गएको हुनाले एमाले पहिलो भयो भनेर यसरी बुझ्नु। तपाईले राजनीति सुरु गरेको कति वर्ष भएछ? सक्रिय राजनीति गर्न थालेको? विद्यार्थी जीवनदेखि नै हो म राजनीतिमा लागेको। 2032 साल टर्निङ पोइन्ट हो मेरो लागि। जब म विद्यार्थी थिएँ त्यस बेलादेखि नै म 40 वर्षभन्दा बढी 40 वर्षभन्दा बढी 40 वर्षभन्दा बढी राजनीति गरेर आज यहाँसम्म आउँदाखेरि तपाईँ त पार्टी विहीनै हुनुभयो। होइन, यो कुनै प्रश्नै होइन, कुनै प्रश्न होइन। मान्छे पार्टीमै हुनुपर्छ, पार्टी विचारविहीन छैन, राजनीतिमा सक्रियता विहीन छैन। विचारमा आउला म पार्टी विहीनै हुनुभयो तपाईँ? होइन, अब त्यो यहाँको भनाइ हो, तर म चाहिँ पार्टी नै हुनुपर्छ भने जरुरी छैन नि। पार्टी बिना त डेमोक्रेसीमा राजनीति कसरी हुन्छ र? किन? व्यक्तिको महत्त्वै छैन? डेमोक्रेसीमा व्यक्तिको महत्त्व हुन्छ। पार्टी त्यसको एउटा पक्ष हो। हामी तफसिलको पक्षलाई या जुन प्रधान पक्ष हो त्यसलाई नहेरिकन हामी गौण पक्षलाई प्रधान बनाउन खोजिरहेका छौँ। पार्टी बिना तपाईँले के एचिभ गर्न सक्नुहुन्छ र? मतलब यो देश बनाउँछु, जनताको सेवा गर्छु, यो गर्छु, होइन, हाम्रो एउटा एम्बिसन त हुन्छ। स्वतन्त्र राजनीतिक समूहले एउटा ठुलो गठबन्धनको हिस्सा बन्यो, जो ठुलो पार्टीको रूपमा र ठुलो गठबन्धनै अहिले जनताले त्यसलाई अहिले विजयी बनाए। त्यसमा कम सन्तोष छ र भने यो सन्तुष्टि भने मान्छेको त अतृप्त आत्मा हो, कहिले पनि सन्तुष्ट हुँदैन। पार्टी बिना राजनीति गर्न सकिन्छ? पार्टीमा कुनै पछि पार्टीसँग आबद्ध हुँला। अहिले नै त्यही त मैले भने 42 वर्षको तपाईँको राजनीतिक जीवनको यो समयमा आउँदा पार्टी विहीन हुनुभयो के तपाईँ? यो तपाईँको भाषा हो, त्यो म एक्सेप्ट गर्दिनँ। म विचारविहीन भएको छैन। एउटा वाम गठबन्धनको हिस्सा हो, त्यसले गर्दाखेरि मैले अब यो पार्टी विहीन हुनु, विचार पनि तपाईँको के विचार भन्नुहोस् त? तपाईँ अब के भन्ने, डेमोक्रेटिक भन्ने कि कम्युनिस्ट भन्ने कि समाजवादी भन्ने? यहाँ त वादहरू धेरै छन् नि। होइन, अब यो वादको बर्बादमा नपरौँ। होइन, विचार भनेको तपाईँको विचार के हो? होइन, मेरो विचार के छ भने यो देशको जुन विभेद र असमानताहरू छ, जसको लडाइँ म मधेसवादी आन्दोलनको हिसाबले धेरै वर्ष त्यसमा आबद्ध भएँ र त्यस बेलाको अवस्था के थियो भने हामी मधेसको समस्या मात्र मधेसको समस्या भने हामीले ठान्यौँ। अरू ठुला पार्टीले पनि यो मधेसको समस्या मधेसीहरूको समस्या यिनीहरूले गर्लान् नि भनेर ठाने। मुद्दाहरू परिभाषित भए, स्थापित भए, तर पुरै सफलतातिर जान सकेन। मैले एउटा प्रयोग के गर्न खोजेँ भने यी मुद्दाहरूलाई हामी मधेसको मुद्दालाई देशको मुद्दाको रूपमा लग्नुपर्छ र 2 बुँदे जुन एमालेसँगको सहमति हो त्यसको मूल आशय पनि त्यही थियो। तमलोपाबाट बाहिर रहेर, त्यो पनि पार्टीभन्दा बाहिर रहेर। तमलोपा त राजपामा विलिन भएपछि तमलोपा नै
पहिले राजपा नयाँ पार्टी हो, विलिन भन्न मिल्दैन, हैन? सबै पार्टी मिलेर त्यो त हामीले बनाएका थियौँ, युनाइटेड। हामीले नै बनाएका थियौँ, त्यसमा मैले नै अझ कोसिस गरेको थिएँ। आजको दिनमा हृदय त्रिपाठीको विचार के हो, बात के हो? म विचार शून्य त छैन नि भन्नु पनि विचार शून्य छैन। मैले भने त्यो विभेद र असमानताको विरुद्धको सङ्घर्षलाई अझ हामी कायम नै राख्छौँ। त्यो पहिला थिएन र तपाईँको? पहिले पनि थियो, तर मैले भने नि मैले तपाईँ अलिक बढी प्रश्नमा बढी केन्द्रित भएर हतार गर्नुभयो जस्तो छ। तपाईँले के बुझ्नु भएन, मधेसको समस्यालाई मैले देशको समस्याको रूपमा लग्न मेरो प्रयोग मैले गरेँ। यो प्रयोग सफल पनि हुनसक्छ, विफल पनि हुनसक्छ। सफल भयो भने त्यसको जस म लिन्छु, विफल भयो भने अब जस लिएर बस्छु। त्यो जोखिम मैले लिएको छु। म हतारमा प्रश्न सोध्दिनँ, भइ नै रहेछ त्यही। हतार त अलिकति देखियो, प्रश्नमा हतार देखियो, तर मैले अझै बुझिनँ। अब त्यसकारण फेरि सोध्छु है, जनताले बुझिसकेका छन्। जनताले मलाई बुझेर विजयी पनि बनाइसके। कोही नबुझ्ने कसमै खाएर बसेका छन् भने मैले त्यसलाई बुझाउनु पनि सक्दिनँ। स्पष्ट भने विभेदको आन्दोलनलाई क्षेत्रीय आन्दोलनको हिसाबले भन्दा पनि अब यसलाई देशको आन्दोलनको रूपमा लग्न सकिन्छ। यसलाई समाधान देशका राजनीतिक दलहरूले गर्नुपर्छ भन्ने मान्यता जुन हिजो थिएन, यो मधेसीहरूको समस्या हो, थारूहरूको समस्या हो, जनजातिको समस्या हो भनेर जसरी एउटा विचार हुँदा थियो र हामीमा पनि त्यो के थियो भने हामी आफै उठाउने समाधानमा पुर्याउन नसक्ने। त्यसो यसरी बुझौँ, क्षेत्रीय आन्दोलनलाई अब त्यो सीमित नराखेर राष्ट्रिय आन्दोलनको रूपमा अगाडि बढाउनुपर्छ। त्यहाँबाट मात्र ऊ समस्या त देशकै, मधेसको समस्या देशको समस्या होइन र भने त्यही त हो। बुझाइ समस्या कस्तो थियो भने त्यतातिर लाग्नुभयो तपाईँ। मधेसको समस्यालाई यो मधेसको समस्या हो भनेर जुन ठान्ने थिए ती गलत थिए। तिनले पनि यो देशकै समस्या भनेर बुझ्नु पर्यो। थारू आदिवासीको समस्या पनि यो देशको समस्या भनेर बुझ्नु पर्यो। र त्यो लग्नलाई मैले भने नेकपा एमालेसँग भएको मेरो द्विमुद्दे सहमति जुन असोज 16 गते लिखितमा भएको छ, हस्ताक्षरित छ, ती शब्दहरू छन्, नेपाली भाषामा छ। त्यसले नै प्रमाणित के गरेको छ भने देशमा विद्यमान शोषण, दमन, विभेदलाई अन्त्य गर्न हामी सहकार्य, हामी भनेको स्वतन्त्र राजनीतिक समूह र नेकपा एमाले सहकार्य गर्नेछ। र आउँदो चुनावमा चाहिँ स्वतन्त्र समूहका व्यक्तिहरू नेकपा एमालेको निर्वाचन चिन्ह सूर्यबाट उम्मेदवार हुनेछन् र अन्य जहाँ उम्मेदवार एमालेका र वामपन्थी उम्मेदवार हुन्छन् त्यहाँ स्वतन्त्र राजनीतिक समूहले त्यहाँ सघाउनेछ। यति हो। सरसर्ती हेर्दा तपाईँ नेकपा एमालेमा विलय हुनुभयो भने जस्तो पनि देखियो। होइन, मैले सदस्यै लिएको छैन त। विलय भनेको त अलिकति मलाई लाग्छ राजनीति सामान्य नबुझे जस्तो बुझिन्छ त। होइन, मैले जुन पार्टीको सदस्यता लिएकै छैन, विचार मिलिहाल्यो, चिन्ह मिलिहाल्यो, पार्टी मात्रै त मिलेन, चिन्ह लिइहाल्नुभयो तपाईँले, जुन दिन विचार पनि मिलिहाल्यो, विभेद सिभेद अन्त्य गर्ने यो सम्झौता पनि भइहाल्यो। जुन दिन मिल्ला त्यो दिन विलिन भएको भन्नु होला। तर अहिलेसम्म म सदस्यता लिएको छैन। संसदमा कहाँ बस्नुहुन्छ तपाईँ? कतातिर बस्नुहुन्छ? सत्ता पक्षमा, जहाँ अरू पार्टीहरू पनि जो प्रधानमन्त्रीलाई सघाएका छन्, जसले साथ दिए, काङ्ग्रेस बाहेक करिब सबैले एकै ठाउँ हो। तपाईँको हैसियत स्वतन्त्र सांसद हो या नेकपा एमालेको सांसदको रूपमा छ? अब मेरो परिचय पत्र स्वतन्त्र सांसदको परिचय पत्र छ। यदि हेर्न चाहनुहुन्छ मसँग पकेटमै छ। स्वतन्त्र सांसद एकदमै लेखिया छ। यसमा धेरै भ्रममा बस्न जरुरी छैन। यहाँले हेर्नुहोस्। भनेपछि सत्ता पक्षमा बसिन्छ, स्वतन्त्र सांसदको नेकपा एमाले, मैले भनिहालेँ वाम गठबन्धनको अनिवार्य हिस्सा हुँ। नेकपा एमालेसँग हाम्रो सम्झौता भएर हामी निर्वाचन लडेको हो र परस्पर सहयोग गरेका हौँ हामीले। अहिले मैले नेकपा एमालेको सदस्यता लिइसकेको छैन। हाम्रो एउटा समूह छ, समूह क्रियाशील छ, समूह विस्तार गरिरहेछ र तपाईँ मार्फत यो पनि एउटा भनौँ समूह अहिले पहिले 5 नम्बर प्रदेशमा मात्रै सक्रिय थियो, अहिले 2 नम्बर प्रदेशका धेरै साथीहरू त्यसमा जम्मा हुँदै हुनुहुन्छ। तमलोपा छोडेको कुरालाई कसरी जस्टिफाई गर्नुहुन्छ? नेकपा एमालेसँग जुन तपाईको चाहिँ तालमेल गरेर चुनावमा उठ्नुभयो, हामीले छोडेको त्यसलाई जस्टिफाई कसरी गर्नुहुन्छ तपाईँ? तमलोपा छोडेको होइन, तमलोपा लगायत 6 दल एकत्रित भएर राजपा बन्यो। त्यस बेलासम्म त्यहीँ छु। राजपा निर्माण गर्नेमा पनि मेरो भूमिका थियो। मलाई 6औं पार्टी ल्याउनमा पनि मैले नै भूमिका खेलेर ल्याएको हुँ, नत्र 5वटा पार्टी मात्रै जम्मा भएको थिए। जब 6 अध्यक्ष मण्डलका सदस्यहरूको कार्यशैलीले गर्दाखेरि हामी 2टा ठाउँमा अप्ठ्यारोमा पर्यौँ। एउटा त के भने स्थानीय निर्वाचनकै विषयमा कुनै प्रदेशमा, धेरै प्रदेशमा राजपाले बहिष्कार गर्यो र 2 नम्बर प्रदेशमा भाग लियो। यो मापदण्ड मिलेन।
हाम्रो 5 नम्बर 1 नम्बर र 7 नम्बर प्रदेशमा राजपाले बहिष्कार गर्यो, चुनाव बहिष्कार गर्नुपर्छ र नवलपरासीको परासीमा गएर राजपाका नेता र अध्यक्षहरू गएर भाषण के गर्नुभयो भने हामीले खारिज नगराएसम्म यो चुनाव 2 नम्बरमा चुनावै हुन दिन्नौँ भनेर। खारिज त परक कुरो, उहाँबाट 9वटा गाउँपालिका थपियो, उहाँहरू सन्तुष्ट भएर चुनावमा भाग लिनुभयो। यसले गर्दाखेरि हामीमा के एउटा विचार आयो भने यी साथीहरू जो 2 नम्बर प्रदेशमै अध्यक्षहरू हुनुहुन्छ, त्यसकारण आफ्नो प्रदेशको हित र आफूलाई आफ्नो हित मात्रै सोच्नुभयो, अरू प्रदेशका नेता कार्यकर्तालाई उहाँहरूले व्यवस्था गर्नुभयो। त्यसपछि हामी 5 नम्बर प्रदेशका विशेष गरी नेता कार्यकर्ताहरू एकत्रित भएर एउटा अब यो सकिन्न, यसरी सहकार्य गर्न, यसरी हामी कार्य गर्न सक्दैनौँ, केही विकल्प जानु पऱ्यो भने स्वतन्त्र राजनीतिक समूहको हामी एउटा निर्माण गऱ्यौँ र स्वतन्त्र राजनीतिक समूहले विभिन्न पार्टीहरूसँग विभिन्न शक्तिहरूसँग कुरा गर्दा गर्दै एउटा लामो अभ्यासपछि नेकपा एमालेसँग हामी एउटा सम्झौतामा पुग्यौँ। महन्त ठाकुरसँग मैले पनि कुरा गरेका थिएँ, तमलोपाको उहाँ अध्यक्ष हुँदैखेरि करिब करिब तपाईँहरू राजपा बनाउने गृह कार्यमा हुनुहुन्थ्यो त्यति बेला। हृदय त्रिपाठीलाई किन यसरी रुष्ट बनाएको तपाईँले, पदका कुराहरू होलान्, मर्यादाका कुराहरू होलान्, यी धेरै कुराहरूमा चाहिँ नि अब राजकिशोर यादव अथवा अरू जो हुनुहुन्छ नि उहाँहरू चाहिँ सधैँ शीर्ष भइराख्ने, अनि तपाईँको चाहिँ साथमा रहेको हृदय त्रिपाठी दुईजना यसरी चाहिँ मनमुटुल मिलेर हिँडेको किन रुष्ट बनाउनु भएको भनेर सोधेको थिएँ मैले, अन बिहाफ अफ यु। तपाईँलाई नसोधिकन उहाँलाई सोधेको थिएँ, खै रुष्ट बनाउनु भएको थियो कि थिएन। तर उहाँले के भन्नुहुन्थ्यो भने हामी त सधैँ सँगै छौँ, कुनै समस्या छैन भन्नुहुन्थ्यो। आजको दिनमा तपाईँ फरक हुनुभयो, उहाँहरू चुनावमा आउनुभयो, तपाईँ पनि चुनावमा आउनुभयो, तर चाहिँ नि फेरि तपाईँ चाहिँ राजपामा फरक भएछौँ र हामी एउटै लाइनमा हालेर भोट दिइरहेछौँ। राष्ट्रपतिको भोट हालियो, प्रधानमन्त्रीलाई विश्वासको मत दियौँ। अब राजपामा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ? हामी बोलावट भएको छ कि बिल्कुलै हामी बस्ने। महन्त ठाकुरजीसँग मेरो व्यक्तिगत सम्मान आस्था सम्बन्ध राम्रो छ, म उहाँलाई सम्मान गर्छु। उहाँ एकदमै एउटा दृढ निश्चयी र त्यागी नेता हुनुहुन्छ। त्यो सम्मान आजदेखि गरे होइन, 2043 सालदेखि गरे हो। त्यो व्यक्तित्वप्रति उहाँ अडिग हुनुहुन्छ। गणतन्त्रको विषयमा, प्रजातन्त्रको विषयमा, लोकतन्त्रको विषयमा, संहिताको विषयमा या विभेदको विषयमा उहाँ बडा प्रष्ट हुनुहुन्छ। त्यसकारण उहाँप्रति मेरो कुनै सम्मानमा राजपामा जाने अथवा बोलाउने अवस्था छ कि छैन? छैन, बिल्कुलै छैन। त्यो त्याग गरिसक्यो। आउनुस् भन्नुभएको छ उहाँहरूले? आउँछ खबरहरू, तर मैले त्यसलाई वास्ता गरेको छैन। जाने कुरा मैले भनिहालेँ। यो समस्या जो क्षेत्र विशेषको लागि मात्रै क्षेत्रीय दृष्टिकोणबाट हामीले यो देशको समस्याको रूपमा लग्नलाई जुन मैले प्रयोग गरिरहेको छु, त्यो त्यस्तो अभियानमा म लागेको बेलामा अब त सबै सकियो नि। पार्टी नै तमलोपा अथवा अर्को सद्भावना के पार्टीबाट राजपा बनिसक्यो। तपाईँ जुन अभियानमा हुनुहुन्छ उहाँहरू पनि करिब त्यही अभियानमा आइसक्नु। अहिले उहाँहरू अझ पनि उहाँहरूको के छ भने 2 नम्बर प्रदेशमा मात्रै सङ्घीय समाजवादी फोरम र राजपाको गठबन्धन भयो, चुनावी गठबन्धन भयो। अरू प्रदेशमा उहाँहरूले गर्नु भएन, आफ्नैमा पनि गर्नु भएन। 2 नम्बर प्रदेशका जनताले उहाँहरूलाई विश्वास पनि गरेका छन्। त्यो एउटा सही कुरा पनि हो। त्यो दुइटै मिलेको हुनाले त्यो विश्वास आएको हो र उहाँहरूले सरकार पनि संयुक्त रूपले बनाइराख्नु भएको छ। तर अरू प्रदेशमा उहाँहरूको भूमिका दुइटै पार्टीको करिब करिब गौण नै भएर गएको छ। राजपा पनि सरकारलाई समर्थन गर्यो, राजपाले गर्यो, तपाईँले पनि गर्नुभयो। अनि एउटा कुरा तपाईँ बुझ्नुभयो भने हामी नेकपा एमालेको चिन्है लिएर सम्झौता गरेर वाम गठबन्धनको हिस्सा भएर हामी त चुनावै लड्या हो। हामी त वाम गठबन्धनमैको आबद्ध हो। म त उहाँहरू पछि उहाँहरूको चुनावको जुन आधार थियो त्यो वाम गठबन्धनको विरुद्धमा एउटा लोकतान्त्रिक गठबन्धन बनाएको थियो, चलेन, त्यो अलग कुरा हो होइन। तर अर्को 5 महिना अगाडि तपाईँ पनि विरोधी हुनुहुन्थ्यो, उहाँहरू 5 महिना पछाडि विरोधी हुनुभयो। 5 महिना अगाडि तपाईँ समर्थन गरेर चुनाव लडेर चिन्है लिएर आउनुभयो, 5 महिनापछि सरकारलाई समर्थन गरेर उहाँहरू पनि यही अलाइनमेन्टमा एउटै मिलाएर निर्वाचन यस्तो छ। अलिकति समय मलाई जगदीशजी एउटा कुरा तपाईँहरूलाई बुझाउन मैले गाह्रो। चुनाव अगाडिको गठबन्धन र चुनाव पछिको गठबन्धनमा फरक हुन्छ। हामी त हाम्रा त भनौँ न हाम्रा साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू त सँगै हिँडेर चुनाव लडे नि, प्रयत्न गरे, कति उनीहरूले दुःख झेले, सबै एउटै ढङ्गमा। हामी त एउटै गठबन्धनको हिसाबले चुनाव लडे हो नि। तपाईँलाई बुझाउन गाह्रो भयो, हामीलाई बुझ्न गाह्रो भयो। क्या हामीले त नेपाली राजनीतिमा के देख्यौँ भने 5 महिना अगाडिको स्थानीय तहको चुनावमा प्रचण्ड र चाहिँ नि शेरबहादुर देउवा सँगै
कुम जोडेर चितवनमा चाहिँ रेणु दाहाललाई भोट मागेको देख्यौँ। काङ्ग्रेस र माओवादीको झन्डा एउटै बनेर यता प्रदेश र चाहिँ तपाईँको चाहिँ केन्द्रको चुनाव आउँदाखेरि एमाले र माओवादीको कुम जोडेर भोट मागेको देख्यौँ। अब अगाडिको गठबन्धन के पछाडि यो एउटा होइन हामीलाई पनि बुझ्न गाह्रो छ नेपाली राजनीति। तपाईँहरूलाई होइन यसो छ, केही न केही बोल्नुपर्छ भनेर नबुझाए जस्तो गर्नुहुन्छ। तर कुरो के हो भने चुनाव अगाडिको गठबन्धन महत्त्वपूर्ण हुन्छ र त्यो सही र सकारात्मक हुन्छ, किनभने त्यो जनताद्वारा अनुमोदित हुन्छ त्यो गठबन्धन। यदि अलग अलग चुनाव लडेर चुनावको रिजल्ट पछि आएर गठबन्धन नयाँ नयाँ थरी थरी बन्छ भने त्यो असरवाद आउँछ त्यहाँ। जसरी 51-56मा राप्रपाले गर्यो, या जसरी योभन्दा अगाडि धेरै अगाडि चाहिँ के अरे माओवादी घरि काङ्ग्रेससँग मिल्ने घरि एमालेसँग मिल्ने। तर अहिलेको गठबन्धन के भने जनताद्वारा अनुमोदित हो, एउटा संयुक्त घोषणापत्र, संयुक्त के अरे कार्यक्रम, संयुक्त उम्मेदवारको हिसाबले जनताले भोट हालेर हारे जिते जे पोजिसन छ त्यसलाई जनताद्वारा अनुमोदित भइसकेको हुनाले यो दुईटाले एउटै उसमा लग्न मन लाग्छ। यो संसदीय राजनीति या निर्वाचन पद्धतिलाई हामीले हेर्नुपर्छ। रिजल्टमा मूल कुरो हो यहाँनिर म अलिकति भन्न खोजिरहेको छु। महत्त्वपूर्ण कुरा के भयो भनेदेखि अहिले अब फोरम, एमाले, राजपा, तपाईँहरू सबै माओवादी समेत करिब करिब सरकारलाई सपोर्ट गर्दै अगाडि बढिरहेको देखिन्छ, जसले गर्दाखेरि मधेसका मुद्दा पनि भोलिका दिनमा सुनवाई हुन्, मधेसले उठाएका मुद्दा र एउटा चाहिँ दिगो समाधानतिर हामी जाउँ भन्ने कुरामा रिजल्टमा चाहिँ यो सकारात्मक होइन र खुसीको कुरा, सकारात्मक म आफै भन्दैछु खुसीको कुरा हो। तर कहिलेकाहीँ अचम्म राजनीतिमा जे पनि हुँदो रहेछ भन्ने लाग्ने चाहिँ के हो भने अब तिनी केपी ओली मधेस विरोधी भनेर चाहिँ यहाँहरूले चर्की चर्की जमानामा भाषण गर्नुभएको थियो होइन। अब रिजल्टमै त केपी ओलीले केही सुधार दिएका त छैनन् होइन। तपाईँले मधेसको सन्दर्भमा राखेका मागहरूको सन्दर्भमा आजको दिनमा सुनवाई त भएको छैन होइन होला। तर कसरी एकाएक के आश्वस्त हुनुभयो तपाईँहरू, कसरी विश्वस्त हुनुभयो कि राजपा पनि सपोर्ट गर्न आइपुग्यो, फोरम पनि सपोर्ट गर्न आइपुग्यो? तपाईँ त अब तपाईँको प्रश्न चाहिँ चुनाव अगाडि नै आउनु, चुनाव अगाडि नै चिन्ने लिएर तर्फबाट म बोल्दिनँ। मेरो तर्फबाट मैले स्पष्टै भने कि यो समस्याको समाधान क्षेत्रीय हिसाबले गर्न सकिएन। 3 दशक हामी गऱ्यौँ, अरू पार्टीले यो मधेसकै यो समस्या भनेर उनीहरूले पनि छोडे, भइगयो लवारिस। अब हामीले एउटा प्रयोग गऱ्यौँ, वार्ताको क्रममा चाहिँ धेरै कुराहरू भए। एउटा 2 बुँदे त एउटा चाहिँ लिखित सम्झौता मात्रै हो, त्योभन्दा अगाडिको धेरै हुँदाखेरि के एउटा भयो भने यसलाई हामी सहकार्य गर्छौँ, समाधान गर्नलाई हामी अगाडि बढ्छौँ भने एउटा राष्ट्रिय पार्टीका र त्यो पनि गठबन्धनमा भोलिपल्टै गठबन्धनमा आएको छ। तपाईँ के असोज 16 गते हाम्रो सम्झौता भयो, 17 गते वाम गठबन्धन बन्यो। स्वाभाविक रूपले हामी वाम गठबन्धनका अंश बन्यौँ र त्यसलाई जनताले अनुमोदित गरे एउटा उत्साहका साथ। भनेपछि त्यो समाधान गर्न दिशामा लग्दाखेरि मलाई लाग्छ कसैले यसमा आपत्ति हुनुपर्ने त ठाउँ छैन, खुसी हुनु पर्यो, आपत्ति होइन। अनि यसमा यो प्रश्नै होइन मेरो आज होइन हृदय त्रिपाठी प्रश्नको तुको भएन। हृदय त्रिपाठीलाई सोध्न चाहेको प्रश्न चाहिँ अघिल्लो दिनसम्म मधेसको खलनायकको रूपमा चित्रित गरेको केपी ओली एकाएक नायकत्व लिन सक्छ कि भन्ने अनुभूति, त्यो इन्लाइटमेन्ट चाहिँ तपाईँहरूलाई कहाँबाट प्राप्त भयो? अब यो मैले भनिहालेँ नि। अब योभन्दा बढी भने तपाईँसँग के भन्नु परेको छ? मैले भने यो निष्कर्षमा हामी पुग्यौँ, यो निष्कर्षमा हामी सम्झौता गरेका छौँ नेकपा एमालेसँग, वाम गठबन्धनसँग। हामीले विश्वास प्रतिबद्धता के भयो भने उहाँहरूले दिलाउनु भयो कि हामी यसलाई समाधान यसरी गर्छौँ भनेर। म त चुनाव अगाडि नै भने यो जनताबाट अनुमोदित छ। फेरि मेरो यो विषय त्यसमा प्रश्न उठाउने नैतिक साहस पनि कसैको छैन, कसैको नैतिक साहस पनि छैन। तपाईँहरूले संविधान संशोधनको सन्दर्भमा त्यति बेला जे कुराहरू आयो यत्रो नाकाबन्दी, मेरो कुरो तपाईँ जगदीशजी तपाईँलाई बुझाउनमा के सकिन भने मेरो आवाज, मेरो मान्यतालाई जनताले अनुमोदित गरिसकेको अवस्था हो। अरूको मान्यताको विषयमा मैले बोल्नु छैन। तपाईँको मान्यता भनेको तपाईँ तमलोपा राजपामा नगएर स्वतन्त्र समूह बनाएपछिको मान्यता भन्नुहोस्। त्यही त त्योभन्दा अगाडिको नभन्नु, त्योभन्दा अगाडिको लिगेसी छैन। मैले भने लिगेसी भनेको त्यो विचारको भनेको मैले विचार मधेस आन्दोलनको त्योभन्दा अघिको लिगेसीको जुन कुरा छ नि, त्यो लिगेसीलाई त्यसो भए हामी जिरोमा ल्याउँ र तपाईँ स्वतन्त्र समूह बनाएर आए पछाडि लिगेसीको के हो भने विभेदको भने मैले भने
तराई मधेस लगायत देशका जनतामा को अत्याचार अन्याय र विभेदलाई अन्त्य गर्न, विभेद भन्ने जुन शब्द छ त्यही त हो लिगेसी। होइन, हामीले देखेको के हो भनेदेखि अहिले सरसर्ती हेर्दाखेरि तपाईँले देखेको हिसाबले सायद नहोला सबै, मैले गरेको मैले भनिरहेको छु। होइन, मैले देखेको कुरा तपाईँले पनि देख्नु भएको छ कि मैले देखाएको छैन तपाईँले देखेको? मैले भनेकै छैन तपाईँले कसरी? होइन, जुन मैले घरिघरि जुन भनिराख्नु भएको छ 3 चोटि भइसक्यो। मेरो विचार मैले भन्ने हो, माफ गर्नु होला। तपाईँको विचारलाई समर्थन विमति गर्न म इन्टरभ्यू दिन आएको होइन। मेरो विचारलाई मैले आम जनता समक्ष राख्दैछु। मैले भनिहालेँ, मैले जुन मान्यता राखेँ त्यो अनुमोदित भइसकेको छ जनताद्वारा, र त्यस विषयमा नैतिक प्रश्न उठाउने कसैलाई हक छैन, तपाईँलाई पनि छैन। म त तपाईँकै विचारसँग सहमत हुँदै थिएँ। अब बोलौँ? अब बोल्नुहोस्। अब बोलौँ है। यही विचारकै 2टा खण्ड हृदय त्रिपाठीलाई नै केन्द्रमा राखेर, अरू छोडिदिनुहोस्। तपाईँ स्वतन्त्र समूह चुनावमा उठ्दाखेरि बनाउनु भएको स्वतन्त्र समूह बनाउँदा पछि यताको अवस्था विभेदको अन्त्य भनिराख्नु भएको छ नि, मधेस अथवा काठमाडौँ अथवा कर्णाली जहाँसुकैको विभेदको अन्त्यको लागि तपाईँ स्वतन्त्र समूह, किन मधेस मात्रै भने सबैतिरको विभेदको अन्त्य। अब त्योभन्दा अगाडिको तपाईँको के त्यो हिस्ट्री बिर्सी, त्यो लिगेसी बिर्सी तपाईँले भनिदिनुहोस्, म कुरै उठाउँदिनँ। किन म बिर्सिने कुरै, म त त्यसलाई अब मैले तपाईँलाई तपाईँकै विचारमा जस अपजस सबैलाई ओन गर्छु। हो, त्यही विचार। म त्यो कायर नेता होइन सर। अब हृदय त्रिपाठीज्यू जगदीश खरेलको विचार तपाईँलाई सहमत हुनुहुन्छ भन्न खोजेको होइन कि तपाईँको त्यो विचार नै एकचोटि म के हो भनेर सोध्न मात्रै चाहेको। सुन्नुहोस् न, संविधान संशोधनको सन्दर्भमा सीमाङ्कनको कुरा, भाषाका कुरा, नागरिकताका कुरा जुन उठाएर चाहिँ करिब धेरै महिना चाहिँ नि नाकाबन्दी भयो नि यो मुलुकमा। भयो। त्यति बेला तपाईँ तमलोपाको नेता हुनुहुन्थ्यो थिए, र ओलीजी चाहिँ तपाईँहरूको आँखामा खलनायक हुनुहुन्थ्यो, एमालेको नेता, मधेस विरोधी हुनुहुन्थ्यो। तिनटै थिए जसले संविधान जारी गरे। ओलीजीको बोलीले गर्दा बढी आलोचित हुनुभयो। काङ्ग्रेस पनि सँगै हो, माओवादी काङ्ग्रेस एमाले मिलेर नै संविधान बनाएका हुन्। संशोधन हुन पर्खिनुहोस्, आन्दोलन कहाँबाट सुरु भयो? संशोधन हुन सक्दैन भनेर ओलीजीले भन्नुभयो। तर ओलीजीको पालामा 2टा संशोधन भयो। अब 2टा बुदामा संशोधन भयो। संशोधनको लागि संसदमा गयो, त्यो फेल भयो। एउटा कुरा, लिङ्केज तपाईँ कहाँ टुट्दै हुनुहुन्छ? होइन, म तपाईँकोमा आउँदैछु। अबको बुँदा तपाईँकोमा आउँदैछु कि जनअनुमोदित भयो भनेर चाहिँ भन्नुभयो नि तपाईँले, हृदय त्रिपाठी सर। जनअनुमोदित नेकपा एमाले सहित तपाईँहरू सहितको वाम गठबन्धनले करिब 2/3 बहुमत पुर्यायो। अब पुर्यायो, करिब होइन, कटायो नै भनेपछि कटा छैन, पुर्यायो। नेकपा एमाले संविधान संशोधन हुन सक्दैन, विशेष गरेर संशोधन हुन सक्छ तर जुन मुद्दा चाहिँ नि त्यति बेला मधेसवादी दलले उठाएको थिए हुन सक्दैन भनेर लिएको अडान नै अनुमोदित भएको हो। त्यसमा हृदय त्रिपाठी समाहित हुनुभयो। होइन, उसले अहिले पनि भर्खरै संसदमा पनि प्रधानमन्त्रीले के भन्यो भने हामी संशोधनको विपक्षमा छैनौँ। हो, अनि यसमा तर सीमाङ्कन, भाषा, नागरिकताको कुरा होइन, चलायमान हो, संविधान संशोधन हुन सक्छ। तर जनअनुमोदित अघि तपाईँले प्रयोग गरेकै शब्द तपाईँसँग लिएर बोलेको मैले, जनअनुमोदित भनेको संविधान संशोधन हुन सक्छ तर भाषा, सीमाङ्कन अथवा नागरिकता जे मुद्दा तपाईँले पहिला उठाउनु भएको थियो, अलिकति तपाईँले धैर्यताको साथ बस्नुहोस्। भाषाको विषयमा भइसकेको छ, भाषा आयोग संशोधन भइसकेको छ। 2टा विषय ओलीजीकै पालामा संशोधन भएको होइन, आयोग संशोधन पहिलेदेखि उहाँको पालामा संशोधन भयो संविधानद्वारा, संविधानकै उसमा चाहिँ सुशील कोइरालाजीको पालामा त्यो संशोधन दर्ता भएको थियो। ओलीजी सरकारमा आउनुभयो, संशोधन 2टा विषयमा भयो। काङ्ग्रेसभित्र पनि 2टा विचार आयो त्यसमा, रिजालजीको एउटा विचार, एउटा चाहिँ के अरे हाम्रो के अरे नेता धनुषाको हुनुहुन्छ विमलेन्द्रजीको एउटा, 2टामा एउटा पारित भयो। त्यसबेला मोर्चाले एउटा ओन गर्ने भनेर भनेको थियो। मोर्चाको बैठक विचार सुन्न चाहेको कि हृदय त्रिपाठीले जनअनुमोदित भयो भनेको चाहिँ के भयो भन्न खोज्नु भएको, अलि बुझिनँ कि मैले। अनि जनताले बुझेका छन्, तपाईँ नबुझे पनि मलाई कुनै खास फरक पर्दैन, बुझ्नु भएन? जनताले बुझिसकेका छन्। एमाले घोषणा पत्र जे लिएर गयो त्यो अनुमोदित भनेको चाहिँ संविधान संशोधन हुन सक्छ तर तपाईँहरूले त्यति बेला जे मुद्दा उठाउनु भएको त्यो पनि लेखेको छैन है। फेरि यो तपाईँको भाषा हो, होइन केपी ओलीले, मेरो भाषा होइन, केपी ओलीले बोलेको स्पिच रेकर्ड देखाइदिनु सक्छु म तपाईँलाई। एउटा, 2टा, 5वटा दर्जन स्पिच त्यस बेलाको हो उहाँको। तर पछि आजको दिनमा रेडी हुनुहुन्छ, संसदकै बोलामा
उहाँ हुनुहुन्छ तयार। तर मैले संशोधन गर्ने- तपाईँलाई भनौँ अघिल्लो हप्ता म प्रदीप गेवालीसँग यही कुर्सीमा होला, मेरो साथमा तपाईँ- हुनुहुन्थ्यो। उहाँले स्पष्ट म दन्त बजान गर्दिनँ। जुन जगदीश तपाईँले कोसिस गर्दै हुनुहुन्छ, म त्यो मध्येको परिणम हृदय त्रिपाठी हुँ। हृदयदेखि बोल्नुहोस् है। म दन्त बजान गर्न चाहदिनँ। अरू नेताहरूको विषयमा म टिप्पणी गर्दिनँ। तपाईँले भनेको कुरा उहाँले होइन भनेर स्पष्ट भन्नुभएको मैले छ के? जे सहमति गरेका छु त्यसमा म अडिग छु। त्यसमा एमालेका नेताहरू अडिग, प्रधानमन्त्रीदेखि सबै हुनुहुन्छ। अनि अहिले चाहिँ कहाँनिर चाहिँ मैले विवाद र विभेद या चाहिँ अप्ठ्यारो मैले खोज्दै हिँडौँ कसलाई सन्तुष्ट पार्नलाई? होइन, कुन इन्लाइटमेन्ट प्राप्त भएछ, जे प्राप्त भयो त्यो त राम्रो त्यो त देश प्राप्त बनाउँछ गर्नेलाई थाहा हुन्छ। होइन, त्यो तपाईँलाई पनि सोधेको त्यो मैले। त त्यसमध्ये त तपाईँ अझ अग्रपन्थी पहिल्यै इन्लाइटमेन्ट प्राप्त भएको नेता हो नि त तपाईँ। मलाई प्राप्त भएको छ त मलाई नै थाहा छ त्यो। भन्न मिल्दैन। मेरो इन्लाइटमेन्ट तपाईँलाई प्राप्त त हुँदैन नि, त्यो तपाईँको इन्लाइटमेन्ट तपाईँलाई प्राप्त हुन्छ। होइन, चुनावै जित्नको लागि चाहिँ त्यो इन्लाइटमेन्ट प्राप्त भयो कि अथवा साँच्चीकै यो देश बनाउने नै कुरामा मधेसको चुनावमा समस्या पहिलोचोटि जिते जस्तो तपाईँले प्रश्न सोधिराख्नु भएको छ। होइन, अगाडि हारेको पनि रेकर्ड छ तपाईँको। 5 पटक मैले 5औं पटक जितेको हुँ। म 4 पटक जितेर 1 पटक हारेको हुँ। पार्टी विहीन भएपछि गाह्रो हुन्छ। भ्रम नभए मैले यसलाई क्वेसन अलिकति क्लियरै गर्न खोज्छु। मानव कि चुनाव जित्नलाई पहिलोचोटि चुनाव जिते हृदय त्रिपाठी, त्यही क्षेत्र, त्यही जिल्लाका, त्यही क्षेत्र पनि बदलिया छैन मेरो। 4 पटक जिताएका होइनन् जनताले। योभन्दा अगाडि के अरे 64कै चुनावमा एमाले 700 भोट ल्याएको न हो त्यहाँ, होइन? 70को चुनावमा 700 भोट ल्याएको न हो जम्मा। त्यसकारण यो जुन तपाईँले जुन पुष्टि गर्न खोजिराख्नु भएको छ त्यो अध्ययन गरेर पुष्टि गर्न म तपाईँलाई आग्रह गर्छु। के अध्ययन गर्नु पर्ला मलाई? होइन, जुन चुनाव जित्ने कुरा जुन गर्नुभयो नि तपाईँले, त्यतिको लागि म 4 चोटि चुनाव जितिसकेको त्यही क्षेत्रबाट। र त्यहाँ चाहिँ 6000-7000 अध्ययन गर्नु पर्यो पहिले यही निर्णय गर्न, यही प्रश्न सोध्नलाई। अब म अध्ययन भनौँ, तपाईँ राजपामा पनि रहनु भएन, एमालेमा पनि रहनु भएन। मैले गरेको सजिलो चुनाव चिन्ह तपाईँले एमालेको लिनुभयो, चुनाव जित्नकै लागि। मैले बुझेको त्यही हो। यो बुझाइ गलत भयो भने त गलत होला। तपाईँ गलत हो, तपाईँको पूर्वाग्रह हो, देशै बनाउन हो, तपाईँको पूर्वाग्रह हो। मैले बोल्न हुँदैन यो शब्द, तर अब सुनेपछि अब लाग्न थाल्यो तपाईँ पूर्वाग्रहित हुनुहुन्छ। मधेसका मुद्दा सुन्नको लागि पूर्वाग्रहित हुनुहुन्छ ठिक छ, तपाईँ। होइन, त्यो त तपाईँ शुद्ध पूर्वाग्रहित हुनुहुन्छ। माफ गर्नु होला, मैले बोल्न म सम्मानका साथ भन्दैछु। म तपाईँ मेरो विचार मैले दिने हो, तपाईँको विचार मैले मेरो मुखबाट निस्किन्न। म त्यो मध्येको मान्छे होइन। होइन, विचार त तपाईँकै म खाली सिसी पुराना कागज वाला मधेसी होइन। म कहाँ त्यस्तो यस्तो चाहिँ जागता मधेसी हुँ। सुन्नुहोस् न, र हिम्मतका साथ म जे गर्छु त्यसको जिम्मा लिन्छु। खुला किताब हुँ म। होइन, माफ गर्नु होला जगदीशजी। होइन, खुल्ला किताब त त्यो खुसी लाग्यो त्यो सुनेर। होइन, तपाईँ म पत्रकारिता गर्दा तपाईँ जन्मिनु भएको थिएन थाहा छैन। म राजनीति गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छैन। म आन्दोलन र जेलमा हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो थाहा छैन। त्यही भएर त यहाँसम्म अचानक होइन, त्यही भएर एक दिनको होइन, त्यही भएर पछाडिको पृष्ठभूमि, यसका पछाडिका पीडा, यसका पछाडिका जेल, यसका पछाडिका निर्वासन, त्यो तपाईँहरूलाई आउँदैन। तपाईँहरू चाहनुहुन्न त्यो देख्न। त्यो यो पूर्वाग्रह। हृदय त्रिपाठीज्यू, होइन, यहाँलाई म विनम्रताका साथ भनौँ, यहाँलाई अघि नै मैले चाहिँ बडो सम्मानका साथ 42 वर्षको तपाईँको लामो राजनीतिक जीवन भएछ भनेर बडो सम्मानकै साथ भनेको होला। पहिला त म सचिनु पर्यो नि त। सचिनु तपाईँलाई कहाँ मैले सोधेका प्रश्न सचिनु होइन कहाँ आजकै अन्तर्वार्ता होइन, यो प्रश्नमा तैँले गलत हेर्नु पर्यो मैले यसको लागि। अब त्यति विस्मृतिमा जानुहुन्छ र हृदय सर तपाईँ त यति अनुभवी क्रिएटिभ देखिनुहुन्छ। यो कुरा चाहिँ तैँले गलत सोधिस्। मैले घटनाक्रमलाई चाहिँ मैले भन्दै गइरहेको छु कि यसरी भयो। फेरि तपाईँले चाहिँ तपाईँ विहीन हुनुहुन्छ, तपाईँ विचारविहीन हुनुहुन्छ, तपाईँ फलाना विहीन हुनुहुन्छ। हु आर यु टु से? मैले पार्टीदेखि होइन, मैले तपाईँको पार्टी देखिनँ, तपाईँ देख्नु भएन, त्यसकारण पार्टी विहीन हुनुभयो। के चिन्ता भयो तपाईँलाई? मैले आफै भन्दै म स्वतन्त्र राजनीतिक समूहमा छु। अनि मैले के गल्ती बोलेँ त? पार्टी विहीन हुनुभयो त? म स्वतन्त्र राजनीतिक समूह छ बारम्बार भन्दैछु। पूर्वाग्रह नराख्नुहोस् जगदीशजी। मैले सोधेको यति मात्रै थिएँ, तपाईँको पार्टी
छैन मैले भने पार्टी छैन, अहिले छैन। विचार अब अहिले हेर्नुस् माओवादी र एमाले नै त विचार कुन राखौँ भन्नेमा लागेका छन्। सायद फेरि तपाईँ म सुन्नु न विचारविहीन लाग्यो तपाईँ तपाईँहरू विचारवान हुनुहुन्छ, अरू विचारविहीन छन्, त्यो होला। त्यस कारणले गर्दा अब त्यसमा तपाईँलाई चित्त बुझेन भनेदेखि चित्त बुझेन अब होइन। जनताले जजमेन्ट गर्नुहुन्छ तपाईँ र मेरो संवादलाई। ठिक छ, त्यो जजमेन्ट तर हुन्छ। यति त मलाई सोध्ने अनुमति दिनुहुन्छ होला, के नाकाबन्दी गरेको कुरालाई जस्टिफाई गर्नुहुन्छ तपाईँ? म गर्दिनँ, त्यो गलत कदम थियो, त्यो गलत थियो। हामीले आन्दोलनको सबै उसमा जाँदाखेरि नाकामा गएर जुन आन्दोलन गर्न बाध्यता थियो त्यो सही हो, तर त्यसले गरेको असर जुन छ त्यो गलत थियो। आजको दिनमा तपाईँ मधेसमा अब के एजेन्डा लिएर जानुहुन्छ अथवा आम जनतामा जुन अथवा काठमाडौँमा? दिन एजेन्डा तयार हुन्छ म तपाईँलाई बताउँला। अहिले एजेन्डा छैन? होइन, जुन दिन तयार हुन्छ त्यो दिन बताउँला। मैले भनिहालेँ अहिले चाहिँ छैन भनेर। अहिले 2 बुँदे सहमतिका आधारमा हामी अगाडि बढेका छौँ। त्यो 2 बुँदा एकचोटि फेरि बताइदिन मिल्छ? असोज 16 गते गरेको असोज 16 गते त्यसको छापै त्यो मगाएर तपाईँले पाठकहरूलाई के अरे दर्शकहरूलाई तपाईँले त्यसको बुँदागत होइन सिग्नेचर सहितै देखाइदिनु होला। अलिकति सुनौँ न। मैले भन्न खोजेको के हो भने अब जुन दिन एजेन्डा भनेको के, विभेदका विरुद्धमा हामीले सहकार्य गर्छौँ। त्यहाँ धेरै कानुनी अडचन छन्, कहीँ संवैधानिक अप्ठ्यारो। मैले विभेदका विरुद्धमा सहकार्य गर्छौँ एउटा महत्त्वपूर्ण बुँदा भयो। शोषण दमन विभेदका विरुद्धमा हामी गर्छौँ, त्यति हो। यति हो, एक बुँदा मात्रै यही हो, एक किसिमले भने। अर्को बुँदे होइन रहेछ, एक बुँदा। एक बुँदामा यो लेखिया छ। अर्को बुँदा भनेको हामीले नेकपा एमालेको चिन्ह लिएर लड्ने र हामीले अरू ठाउँमा नेकपा एमाले र वामलाई हामी सघाउने, यति मात्रै हो। एजेन्डा बन्न बाँकी छ। एजेन्डा भनेको एउटा तपाईँले केस्राको रूपमा सोध्नुभयो भने त्यसमा चाहिँ हामी संसदमा राख्दै जान्छौँ। अब तपाईँ के गर्नुहुन्छ? तपाईँ चाहिँ अब स्वतन्त्र समूहको सांसद हुनुहुन्छ, संसदमा तपाईँको भूमिका के होला? अब बाहिर चर्चामा आएको चाहिँ मन्त्री पनि बन्नुहुन्छ कि? त्यस्तो केही कुरा भएको छैन, त्यस्तो केही भएको छैन। यो बाहिर चर्चाको मात्रै कुरा हो, हाम्रो बिचमा त्यस्तो केही कुराकानी भएको छैन। 42 वर्ष त राजनीति भएछ, अघि नै तपाईँ त जन्मेकै थिइनस् भनेर मलाई भनिहाल्नुभयो होइन? हो। अब 42 वर्ष भएसँगै त बुढो त भन्ने शब्दावली प्रयोग गर्न मिल्दैन, परिपक्व त हुनुभयो। आगामी राजनीति कसरी अगाडि बढाउनुहुन्छ? मेरो राजनीति भन्दा पनि यो देशको राजनीति कसरी जान्छ भन्ने हो। मलाई लाग्छ यहीँनिर अलिकति उसमा फरक पर्छ। मेरो राजनीति कसरी बढ्छ भने एउटा व्यक्तिको कुरो हुन्छ, व्यक्ति समाप्त होला, व्यक्ति बिरामी होला, देशै त बिरामी हुँदैन। तर देशको राजनीति कसरी जान्छ भने मेरो बुझाइ के हो भने एक प्रकारको एक चरणको सङ्क्रमणकाल समाप्त भएर हामी अर्को सङ्क्रमणकालमा प्रवेश गरेका छौँ। त्यो त अरू नेताहरूलाई पनि सोधौँला, तपाईँको चाहिँ के होला भनेर सोधेँ। किनभने न तपाईँ व्यक्तिको यहाँ अब मदन भण्डारीजी जस्तो हृदय त्रिपाठीको पनि छैन, बीपीको जस्तो अब समाजवाद पनि छैन, माओको जस्तो पनि छैन, मार्क्सको जस्तो पनि छैन, महेन्द्रको जस्तो पनि छैन। उहाँहरूको विषयमा त मैले गर्ने कुरै आउँदैन नि। म त सामान्य एउटा व्यक्ति हो, स्वतन्त्र समूहतिर हुनुहुन्छ हो। तपाईँको चाहिँ के होला, के गर्नु होला भनेर? यत्रो 42 वर्ष भन्नु नि, म त जन्मेकै थिइनस्। हो, ठिक हो, जन्मेकै थिइनस्, हामीले यत्रो दुःख गऱ्यौँ, दुःख त गर्नुभयो, अब के गर्नु होला भन्नु खोजेँ। मैले भनिहालेँ नि, इस्युहरू यही हुन्। नयाँ सङ्क्रमणकालमा जाँदैछ देश, प्रवेश गरिसकेका छ, जाने अनजाने, त्यसलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। त्यो तपाईँले जितेका क्षेत्रका जनताले नि यसो सोच, मेरो क्षेत्रमा के होला, यो देशमा मैले हृदय त्रिपाठीलाई सांसद बनाएर पठाएको छु, के गर्नु होला भनेर सोध्न त पाइन्छ होला। त्यसको जवाब पनि सोचेर नै भोट दिए होइन र भने पटक त्यही मान्छेलाई भोट दिनुको मतलब कसैले मन जित्नु भयो, 5 चोटि अरूलाई मन परोस् नपरोस्, त्यहाँका मान्छेलाई मन परेको छ होला, त्यो त देखियो होइन? अब अरूलाई मन, काठमाडौँले मलाई रुचाएन भन्दैमा म आत्महत्या गर्नेवाला त होइन। होइन, मान्छे ह्यान्डसम हुनुहुन्छ नि तपाईँ, त्यसैले मैले भनेको त्यहाँको जनताले केही देख्या होलान्, केही विश्वास होला, केही यतिका वर्षसम्म काम केही भयो होला, या केही आपसी विश्वासले गर्दा त्यो विश्वासले नै दियो होला नि। म फेरि अनुमति म झट्का पट्कामा एकचोटि चुनाव जित्या त होइन नि। अनि मान्छे राम्रो हुनुहुन्छ नि तपाईँ, होइन? झट्का पट्काले एकचोटि ल जितिहाले, लहर आयो जित्यो भन्ने त्यो होइन नि। म त प्रतिकूल लहरहरूमै पनि त जित्दै अघि म खाली सिसी
पुराना कागजमा होइन तैँले त्यो रूपमा सोचिस् भने गलत हुन्छ भन्नुभयो भने तर तिनै खाली सिसी पुराना कागज तरकारी बेच्ने किसानी गर्ने खेती गर्ने जनताहरूले मन पराएछन् तपाईँलाई उनीहरूकै भोटबाट ठिक हो होइन आम किसानले हो आम जनताले नै हो है तिनीहरूको लागि चाहिँ केही गर्नु पर्यो त्यस्तै नभए पनि म खाली सिसी पुराना कागज होइन भन्दा भन्दैन उनीहरूका लागि त काम गर्नु त्यसको चिन्ता तपाईँ नगर्नुहोस् नगरौँ त आफ्नो क्षेत्रको तपाईँहरू पत्रकारिताको चिन्ता गर्नु हाम्रो पत्रकारिताको तपाईँ पत्रकार नै भएर 10 वर्ष चलाएको होइन तपाईँ पत्रकारिताको चिन्ता गर्नुहोस् पत्रकारितामा आएको गिरावटको चिन्ता गर्नुहोस् पत्रकारितामा आएको विकृतिको चिन्ता गर्नुहोस् राजनीतिक विकृतिको चिन्ता हामीले छोडिदिनुहोस् तपाईँ त हेर्नुहोस् मभन्दा सिनियर पत्रकारले के को चिन्ता गर्नुपर्छ भन्ने त म अब फेरि क्लास लिन आउँछु तपाईँ आउनुहोस् अहिले जे सायद क्वेसन सोधिरहेको छु ती जनताको हितमा पनि तपाईँ काम गर्नुपर्छ है ती जनताको हितमा पनि काम गर्नुपर्छ है गरिब किसानहरूको भनेर प्रश्न सोध्नु जायजै हुन्छ होला एकदम आउनुहोस् ठिकै सोधे मैले भन्न खोजेको के प्रश्न ठिकै सोधे तपाईहरुले आफ्नो पहिले यो व्यवसाय जुन छ नि अहिले जुन एकदमै विकसित भएको छ धेरै संख्या बढ्या छ पार्टीहरू फुट्यो भने सबैले भन्छन् टेलिभिजनहरू फुट्यो त कसैले देख्दैन है माननीय हृदय त्रिपाठीज्यू आम गरिब जनता जसले तपाईँलाई मन पराएर भोट दिए उनीहरूको पक्षमा पनि तपाईँले काम गर्नुपर्छ है गर्नुहोस् है भनेर प्रश्न सोध्नु ठिकै होला त्यति गलत प्रश्न त होइन होला हैन प्रश्न मैले देशको राजनीतिको मेरो त कामै क्वेशन सोध्ने मैले सोचेर आएको के हो भने एउटा जुन तपाईको हट सिट भन्ने छ यसले भिन्न बहस हो देशको राजनीति देशको अन्य कुनै विषय कसरी जाला के अवस्था छ अहिले आर्थिक अवस्था के दुरावस्थामा छ लगायतको विषयमा चाहिँ किसानहरूकै कुरा गर्नुहुन्छ भने संसारमा किसान मात्रै एउटै समुदाय हो जसले आफ्नो उत्पादनको मूल्य आफूले तय गर्दैन सबैले गर्छन् किसानले मात्रै गर्न पाउँदैन चाहे उखुको होस् चाहे धानको होस् चाहे सागको होस् 5 पटक जित्नु भएको तपाईको क्षेत्रमा त गराउनु भएको होला नि यो राष्ट्र हो फेरि अब यहीँनिर तपाईसँग मैले भन्नुपर्ने यो राष्ट्र नीति अन्तर्गत पर्छ जगदीशजी तपाईँ त मन्त्री पनि हुनुभयो क्षेत्रमा मूल्य तय हुन्छ तपाईँ मन्त्री कति पटक बन्नुभयो तपाईँ परिकार तेस्रो 3 पटक तपाईँ पत्रकार हुनुहुन्छ र तपाईँले कमसेकम मूल्य कसले तय गर्छ भने त तपाईँलाई थाहा होला नि समर्थन मूल्य क्याबिनेटमै 3 पटक बस्नु नेपाल सरकारले समर्थन मूल्य तय गर्छ नेपाल सरकारै हुनुहुन्थ्यो नि कुनै समय 3 पटक भएको थियो हो त्यही मैले भने कार्यान्वयन कति भएछ एकदम कार्यान्वयन गर्ने हो र तपाईहरुले उही कार्यान्वयन भएको थियो तपाईहरुले नदेखे मात्रै हो त्यो कार्यान्वयन भएको थियो समर्थन मूल्य यसपालि समर्थन मूल्य अहिलेसम्म तोकिएको छैन विगतको सरकारले अरू काम गरेर समर्थन मूल्य नतोकिएको गर्ने कायापलटै भएको छ कृषिमा 34% चाहिँ जीडीपीमा चाहिँ कन्ट्रिब्युसन एग्रिकल्चरको हाल हाम्रो के छ अस्ति मात्रै कृषि मन्त्रीले भन्दै हुनुहुन्थ्यो बलदेवजीले 3 वर्षमा त अब आत्मनिर्भर बनेर खैर त्यतातिर नजाउँ तपाईले अघि जोड्नु भएको कुरा एकदम मन पर्यो जोड्छु हट सिटमा एउटा भिन्न बहस मधेसको समस्याको राजनीतिको कुरा गर्छु कसरी टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउँदै हुनुहुन्छ जे मागहरू आएका छन् नि ती मागहरूको सन्दर्भमा कानुनी रूपमा इम्प्लिमेन्टेसन गर्ने हिसाबमा विकास र समृद्धिको रूपमा अब त वाम गठबन्धनको एउटा हिस्सा भइहाल्छ टुङ्गिने साथ तपाईहरुलाई पहिलो जानकारी हुन्छ अहिले सरकारले के रहेछ त हृदय त्रिपाठीको सोच मधेसमा अझ यी समस्या छन् म त वाम गठबन्धनको हिस्सा सत्ता पक्षमा बस्छु संसदमा पनि यसरी टुङ्ग्याउँदै छौं है जनता हामीले जनतालाई भनिसकेका छौं र टुङ्ग्याउने प्रक्रिया त्यसका चाहिँ होमवर्कहरू भइरहेका छन् जनतालाई के भन्नु भएर छ के रहेछ हामीले जान्न पाइदैन तपाईहरु जान्नु जनतालाई थाहा छ त्यो त्यहाँको मतदातालाई थाहा छ एउटा कुरा अर्को कुरो जुन जसरी टुङ्गिन्छ नि त्यो टुङ्गिने बित्तिकै तपाईहरुलाई सबैलाई जानकारी हुँदै जान्छ कुनै लुकाएर अपारदर्शी ढंगले भूमिगत शैलीले टुङ्गिने हैन सीमाङ्कनमा अब जे टुङ्गिदै जान्छ सोधेको नि धेरै भाषण पहिला हैन जे टुङ्गिदै जान्छ मैले भनिहालेँ सीमाङ्कनमा मैले भने जे टुङ्गिदै जान्छ संशोधन हुन्छ जे टुङ्गिदै जान्छ त्यही सीमाङ्कनमा त सही कुरा के हो भने अहिले गाउँपालिका पनि सीमाङ्कन हेरफेर हुन सक्दैन है जे छ यही हुन्छ अहिले किनभने त्यसका पनि आधार के बने भने निर्वाचन भइसके त्यसका निर्वाचित संस्थाहरू भइसके मलाई माफ गर्नु होला मान्य हृदय त्रिपाठीज्यू हजुर सुरुवातमा पनि भने तपाई दुखी त हुनुभयो तर मैले त अहिले पनि तपाईलाई पार्टी विहीन विचारविहीन एजेन्डा विहीन र एउटा स्वतन्त्र सांसदको बाहेक अरू पनि भूमिका विहीन त्यो देखेँ यत्रो 42 वर्षको राजनीतिक इतिहास बनाएको 5 पटक सांसद जितेको 3 पटक मन्त्री बनेको उच्च कदको पर्सनालिटीलाई के भयो त तपाईलाई किन चिन्ता भयो त तपाई आफ्नो चिन्ता राख्नुस्
तपाईँ आफ्नो चिन्ता आफूसँग राख्नुहोस्। बुझ्नुभयो? मलाई चिन्ता छैन त्यसको, र मलाई चिन्तित बनाउन सक्नुहुन्न तपाईँ। त्यो त यत्रो अनुभवी हुनुहुन्छ, तपाईँ कसरी चिन्तित हुनुहुन्छ? त्यसैले तपाईँको चिन्ता तपाईँ राख्नुहोस्, त्यो त्यसमा म के गर्न सक्छु? तपाईँको चिन्ताप्रति मेरो सहानुभूति हुनसक्छ, दया जाग्न सक्छ, अरू त के गर्न सक्दिनँ म। नेपालको आगामी दिन उज्याला नै देख्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरा के छ भने ट्रान्जिसन, फेरि म भन्छु, एउटा ट्रान्जिसनबाट हामी मुक्त भएर अर्को ट्रान्जिसनमा जान्छ। यसले ट्रान्जिसन भनेको या सङ्क्रमण काल भनेको बडा आपतकाल होइन नि, यो त इमर्जेन्सी होइन नि, यो त सङ्क्रमणमा रहिराख्नु भनेको कुनै नराम्रो पनि होइन। सङ्क्रमण भनेको व्यवस्थापनको काल हो। त्यो व्यवस्थापन गर्न सक्छ भन्ने देख्नुहुन्छ कि सक्यो भने त गर्छ भन्ने अब थाहा भइहाल्यो? तपाईँलाई के लाग्छ भनेर अब संसदको बनावट र सरकारको बनावट हेर्दाखेरि उपयुक्त समय छ व्यवस्थापनको लागि, कहीँबाट बाधा व्यवधान देखिन्न बनावट हेर्दाखेरि। अहिले पूर्वाधारको मात्रै म कुरा गरिरहेको छु, रिक्विसिटी त्यसका पूर्वाधारहरू जुन छन् त्यसले सङ्क्रमणकाललाई समाधान गर्ने क्षमता या त्यसमा अवयवहरू सबै देखिन्छन्। तर अरू रिजल्ट नहेरिकन त मैले भन्न सकिनँ, म त कुनै ज्योतिष त होइन, पर्खिनै पर्छ। ज्योतिष त होइन म, पर्खिनै पर्छ। त्यस कारण त्यो व्यवस्थापन अब कसरी हुन्छ पर्खिनु पर्यो। अब हामीमा दम्भ आयो, 2/3 हामी ल्याउन थाले, यही दम्भले धेरैले मारेको छ, धेरै भने बिग्रिन्छ कुराहरू। त्यति सहज छैन, पर्खिनुपर्छ, हेर्नुपर्छ, त्यति सहज छैन। अहिले फेरि मैले गफै दिएर हिँडेर काम छैन। हेरौँ न, कुरौँ। त्यही हो। धेरै धन्यवाद। धन्यवाद। खुसी लाग्यो तपाईँसँग कुराकानी हुनुभयो लामो समयपछि है। ल।